हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी BBS सेकेन्ड इयरको मार्केटिङ पढ्न जाँदैछौँ है त, जसमा हामीले च्याप्टर 6 पढ्दै थियौँ, प्रोडक्ट डिसिजन है। हामीले यसभन्दा अघिका च्याप्टरमा चाहिँ जुन हामीले डाइरेक्ट चाहिँ सर्भिस प्रोडक्टको बारेमा चाहिँ हेरिसकेका थियौँ है। र आज चाहिँ हामी अब प्रोडक्ट भनेको के हो पनि अब हामीलाई कहिलेकाहीँ अब एक्जाममा सोधिरहेको हुन्छ है। त्यसमा त अब हाम्रो प्रोडक्टको बारेमा त अब धेरै कुराहरू पढ्ने भयो, जसमा हाम्रो इन्टेन्जिबल प्रोडक्ट पनि पर्छ प्लस इन्टेन्जिबल प्लस ट्यान्जिबल है। ट्यान्जिबल प्लस इन्टेन्जिबल प्रोडक्ट दुवै पर्छ र साथै अब यो हाम्रो प्रोडक्टको कन्सेप्ट पनि हामी हेर्छौँ है त। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला। र आज हाम्रो यहाँ रहेको छ मिनिङ अफ द प्रोडक्ट है त। प्रोडक्ट भनेपछि के हो त भन्ने कुरा, र हामीले यसभन्दा अघिल्लो च्याप्टरहरूमा पनि प्रोडक्टको डेफिनेसन हामीले अलरेडी हेरिसक्यौँ, जसले चाहिँ अब के गर्छ भन्दाखेरि यो प्रोडक्टले चाहिँ हाम्रो ट्यान्जिबल है त, के छ भन्दाखेरि यसमा ट्यान्जिबल प्लस है इन्ट्यान्जिबल, ट्यान्जिबल प्लस इन्ट्यान्जिबल विशेषता भएको प्रोडक्टहरू पनि यसमा पर्ने गर्दछ, जसको चाहिँ अब भनौँ न, जसलाई चाहिँ अब हामीले प्याकेजिङ पनि गर्न सक्छौँ। उनीहरूको कलरहरू फरक फरक हुन सकिन्छ र क्वान्टिटी पनि फरक फरक हुन सकिन्छ र प्राइसहरू पनि फरक फरक हुने गर्दछ। हाम्रो ट्यान्जिबल प्रोडक्ट भन्ने बित्तिकै के हो भन्दाखेरि यस्तो प्रोडक्ट जसको चाहिँ भौतिक अस्तित्व हुने गर्दछ, फिजिकल एक्जिस्टेन्स हुने गर्दछ, जसलाई चाहिँ देख्न, छुन र फिल पनि गर्न सकिन्छ। तर ठ्याक्कै यसको ट्यान्जिबल प्रोडक्टको अपोजिट हाम्रो इन्टेन्जिबल प्रोडक्ट रहेको छ, जसको चाहिँ फिजिकल एक्जिस्टेन्स पनि हुँदैन र जसलाई हामीले छुन सक्दैनौँ, तर हामीले ओन्ली क्यान बी के गर्न सक्छौँ त भन्दा फिल मात्रै गर्न सक्छौँ। र अब हाम्रो जुन यो प्रोडक्ट अन्तर्गत हाम्रो फिजिकल गुड्स पनि पर्ने भयो र साथै हाम्रो सर्भिसेसहरू पनि पर्ने भयो र साथै प्लेसेसहरू अथवा लोकेसनहरू पनि पर्ने भयो र हाम्रो एउटा अनि आइडियाजहरू अथवा कुनै पनि कन्सेप्टहरू पनि हाम्रो मिनिङ अफ द प्रोडक्ट अन्तर्गत नै पर्ने भयो है त। यसरी चाहिँ हाम्रो विभिन्न प्रकारका चाहिँ प्रोडक्टहरू चाहिँ रहने गर्छ, जसमा के पर्ने भयो त आइडियाजहरू भयो, कन्सेप्टहरू भयो, त्यतिका मात्र नभएर फिजिकल गुड्सहरू भयो र सर्भिसहरू भयो र प्लेसेसहरू पनि हाम्रो प्रोडक्टको चाहिँ मिनिङ अन्तर्गत पर्छ। यो भयो छोटो कुरा है त, मैले खासै यसमा लेखेर मैले केही पनि भनिनँ। मेन हाम्रो थाहा हुनुपर्ने भनेको यति नै हो है त। र अर्को हाम्रो कन्सेप्ट अफ द प्रोडक्टको कुरा आउँछ। कन्सेप्ट अफ प्रोडक्ट है त, प्रोडक्टको कन्सेप्ट अन्तर्गत हाम्रो पर्ने भनेको के हो त भन्दाखेरि फिजिकल कन्सेप्ट आउँछ एउटा है त। के आउँछ? फिजिकल कन्सेप्ट आउँछ। र अर्को आउने भनेको के हो भन्दाखेरि सर्भिस कन्सेप्ट। के छ त हाम्रो यसमा? सर्भिस कन्सेप्ट, फिजिकल कन्सेप्ट र सर्भिस कन्सेप्ट। र अर्को भनेको हाम्रो अगमेन्टेड कन्सेप्ट है त। र यसपछि हाम्रो रहेको छ टोटल प्रोडक्ट कन्सेप्ट है त। के छ त? टोटल प्रोडक्ट कन्सेप्टको कुरा आउँछ। यसरी चाहिँ हामीले चारवटा कन्सेप्टहरू चाहिँ देख्न सक्छौँ यो हाम्रो प्रोडक्ट कन्सेप्ट अन्तर्गत है त। यसमा हाम्रो पर्ने भनेको लगभग यति नै हो। जुन हाम्रो फिजिकल कन्सेप्ट अन्तर्गत चाहिँ हाम्रो के हो भन्दाखेरि यसमा हाम्रो नर्मल्ली पर्ने भनेको जुन हाम्रो प्रोडक्ट कन्सेप्ट अन्तर्गत यसमा हाम्रो यहाँ पर्ने भनेको के हो भन्दाखेरि जस्तै कुनै पनि एउटा गुड्स एउटा वस्तु तथा सेवाहरूको चाहिँ अब हुन्छ नि फिजिकल्ली रूपमा चाहिँ उसको चाहिँ के हुन्छ त एक्जिस्टेन्स अर्थात् अस्तित्व हुने गर्दछ। जस्तै हाम्रो उनीहरूको कलर पनि हुन्छ, साइज पनि हुने गर्दछ, तिनीहरूको नाम पनि हुने भयो, भेराइटीहरू पनि पर्ने भयो र साथै यो टेस्टहरू भयो, तिनीहरूको वेटहरू पनि हुने गर्दछ। यो हाम्रो फिजिकल प्रोडक्टको चाहिँ अस्तित्व अन्तर्गत यो फिजिकल जुन गुड्स हुन्छ जसलाई चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि छुन पनि सक्छौँ। हामीले वी क्यान बी टच, जसलाई हामीले देख्न पनि सक्छौँ र त्यसलाई हामीले भनौँ न ओनरसिपहरू पनि ट्रान्सफर पनि गर्न सक्छौँ। यो चाहिँ हाम्रो फिजिकल कन्सेप्ट भनेको चाहिँ के भन्दा चाहिँ न्यारो कन्सेप्ट अन्तर्गत चाहिँ पर्ने गर्दछ यो प्रोडक्ट कन्सेप्टको है त। र यसपछि अर्को चाहिँ हाम्रो सर्भिस कन्सेप्ट आउने भयो। यो सर्भिस कन्सेप्ट भने चाहिँ के हो त मेन भन्दाखेरि जुन हाम्रो यहाँ सर्भिस कन्सेप्ट भनेपछि चाहिँ जुन चाहिँ हाम्रो इन्टेन्जिबल कन्सेप्ट अन्तर्गत पर्दछ, जसको चाहिँ भौतिक अस्तित्व हुँदैन, यो हाम्रो फिजिकल कन्सेप्ट जस्तो। यो चाहिँ ठ्याक्कै फिजिकल कन्सेप्टमा जस्तो भन्दा पनि ठ्याक्कै यसको अपोजिट चाहिँ सर्भिस कन्सेप्ट हुने गर्दछ, जसको चाहिँ जुन चाहिँ इन्टेन्जिबल कन्सेप्ट अन्तर्गत पर्दछ, जसले चाहिँ
भौतिक रूपमा चाहिँ एक्जिस्टेन्स नभए पनि यसले चाहिँ सेवा सुविधाहरू चाहिँ प्रदान गर्ने गर्दछ यो आफ्नो ग्राहकहरूलाई है। र यसमा चाहिँ के भन्दाखेरि यो सर्भिसलाई चाहिँ ओन पनि गर्न सकिँदैन र साथै यो ओनरसिप यसको सर्भिसको चाहिँ ओनरसिपलाई पनि हामीले ट्रान्सफर गर्न चाहिँ सक्दैनौँ भन्ने कुरा चाहिँ रहेको छ। जुन हाम्रो सर्भिस प्रोडक्टले चाहिँ इन्भल्भ गर्ने भनेको जस्तै हाम्रो गाडीहरू हुन्छ नि, गाडीहरूले प्रोभाइड गर्ने सर्भिसहरू हुन्छ नि, एक ठाउँबाट अर्को ठाउँमा पुर्याइदिने अर्थात् हाम्रो ट्रान्सपोर्टेसन सर्भिस भयो, हस्पिटल सर्भिसेसहरू भयो। त्यति मात्र नभएर हाम्रो लयरहरूले प्रोभाइड गर्ने सर्भिसहरू अन्तर्गत पर्ने गर्दछ हो। यी कुराहरू चाहिँ हाम्रो पर्ने गर्दछ र हाम्रो यो सर्भिस प्रोडक्टको एक्जाम्पल अन्तर्गत चाहिँ हाम्रो चाहिँ के पर्छ भन्दा चाहिँ जस्तै आइडियाहरू भयो, एक्सपिरियन्सहरू भयो, इभिडेन्सहरू चाहिँ पर्ने गर्दछ। र अर्को आयो यसपछि हाम्रो फिजिकल कन्सेप्ट र सर्भिस कन्सेप्ट पछि अर्को चाहिँ हाम्रो यसमा अगमेन्टेड कन्सेप्ट है त। अर्को अगमेन्टेड कन्सेप्टले के भनिन्छ त भन्दाखेरि टोटल बेनिफिट जुन हाम्रो कस्टमरले रिसिभ गरेको हुन्छ नि, जुन हाम्रो यो प्रोडक्ट एक्चुअल प्रोडक्ट युज गरिसकेपछि हो, एक्चुअल प्रोडक्ट युज गरिसकेपछि अथवा किनेर युज गरिसकेपछि उनीहरूले पाउने टोटल बेनिफिटलाई चाहिँ हामी के भन्न सक्छौँ त अगमेन्टेड प्रोडक्ट चाहिँ हामीले भन्न सक्छौँ। यो हाम्रो अगमेन्टेड कन्सेप्ट अन्तर्गत चाहिँ त्यो बाहिरले चाहिँ रिसिभ गर्ने टोटल बेनिफिटहरू चाहिँ पर्ने गर्दछ, टोटल फाइदाहरू चाहिँ पर्ने गर्दछ है त। यसमा अब जस्तै कुनै भनौँ न जब एउटा कस्टमरले चाहिँ एउटा कम्प्युटर बाई गर्छ अथवा किन्छ भनेदेखि त्यो भनौँ त्यो बाहिरले चाहिँ त्यो फिजिकल कम्प्युटर मात्र नपाएर चाहिँ त्यो कम्प्युटर युज गरेर उसले जे सुविधाहरू पाउँछ नि हो, त्यो सुविधाहरूलाई चाहिँ हामी के पनि भन्न सक्छौँ अगमेन्टेड कन्सेप्ट अथवा अगमेन्टेड प्रोडक्ट अन्तर्गत चाहिँ हामीले लिन सक्छौँ। जस्तै त्यो अन्तर्गत चाहिँ जस्तै त्यो जुन कम्प्युटर हुन्छ त्यसलाई चाहिँ अब जस्तै फ्री रिपेयर एन्ड द मेन्टेनेन्स गरिदिने अथवा फ्री प्याकेजिङ गरिदिने अथवा फ्री इन्स्टलेसन गरिदिने सफ्टवेयरहरू हो, यो चाहिँ त्यसको चाहिँ बेनिफिट अन्तर्गत चाहिँ पर्ने गर्दछ। यो अगमेन्टेड कन्सेप्ट भयो त। यसपछि अर्को चाहिँ हाम्रो टोटल प्रोडक्ट कन्सेप्ट है त। टोटल प्रोडक्ट कन्सेप्टमा के आउँछ भन्दाखेरि चाहिँ यो चाहिँ अब के भयो भन्दाखेरि चाहिँ यो टोटल प्रोडक्ट कन्सेप्टले चाहिँ दुईवटा भन्दा पनि तीनवटै कन्सेप्ट हुन्छ नि हाम्रो जुन फिजिकल कन्सेप्ट प्लस सर्भिस कन्सेप्ट प्लस अगमेन्टेड कन्सेप्टको चाहिँ एउटा कम्बिनेसनलाई चाहिँ हामी के पनि भन्छौँ त भन्दा चाहिँ टोटल प्रोडक्ट कन्सेप्ट भन्छौँ। यसमा चाहिँ तीनवटा यो जति पनि हाम्रो माथि तीनवटा कन्सेप्ट पढाएको थियो यो कन्सेप्टहरू चाहिँ सबै यदि कम्बाइन रूपमा चाहिँ हुन्छ भनेदेखि एउटा प्रोडक्टमा है, त्यस्तो विशेषता चाहिँ एउटा प्रोडक्टमा पाउँछ भनेदेखि त्यतिखेर चाहिँ के हुने भयो त भन्दा चाहिँ टोटल प्रोडक्ट कन्सेप्टको चाहिँ कुरा आउने भयो भन्ने कुरा चाहिँ रहेको छ। अथवा मिक्स अफ द फिजिकल कन्सेप्ट, सर्भिस कन्सेप्ट एन्ड द अगमेन्टेड कन्सेप्ट भन्ने कुरा चाहिँ हाम्रो यहाँ रह्यो है त। यो कुरा भयो र अब हामीले यसरी चाहिँ कन्सेप्ट अफ द प्रोडक्ट र साथै हामीले यसमा पढेको भनेको के हो भन्दाखेरि प्रोडक्टको डेफिनेसन है त। यो जुन चाहिँ हाम्रो सबै चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो एक्जामको लागि। अब हामीले अब के पनि सोध्न सकिन्छ भन्दा चाहिँ एक्जाममा चाहिँ अब भनौँ न प्याकेजिङहरूको बारेमा पनि सोधिरहेको हुन्छ है, प्याकेजिङको डेफिनेसन र साथसाथै अब हाम्रो चाहिँ भनौँ न एकदमै राम्रो अर्थात् गुड प्याकेजिङको लागि चाहिँ आवश्यक पर्ने रिक्वायरमेन्टहरू आवश्यकताहरू के कुराहरू चाहिँ फुलफिल गर्नुपर्छ त भन्ने कुरा चाहिँ यहाँ चाहिँ हामीले हेर्ने छौँ है त। जसमा अब जुन हाम्रो प्याकेजिङ भन्ने बित्तिकै के हो भन्दा चाहिँ हामीले एउटा कन्टेनर अथवा ऱ्यापरको रूपमा चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। यो यस्तो प्याकेजिङ भन्ने बित्तिकै यो यस्तो एक्टिभिटिज यस्तो कामहरू हो जसमा चाहिँ के गर्छ भन्दा चाहिँ प्रोडक्टहरू हुन्छ नि हो, त्यो प्रोडक्टहरूलाई चाहिँ ढाक्ने अथवा के भन्छ नि ऱ्यापरहरूको अथवा कन्टेनरहरूलाई चाहिँ कन्टेनरहरू चाहिँ राखिदिने भनौँ न हो, त्यस्तो कार्यलाई चाहिँ हामीले प्याकेजिङ भन्न चाहिँ सक्छौँ। जुन हाम्रो प्याकेजिङ मिन्स भन्ने बित्तिकै हामीले के भनेर बुझ्नुपर्छ भन्दा चाहिँ जस्तै कुनै पनि वस्तुहरू हुन्छ नि त्यो वस्तुहरूलाई चाहिँ ऱ्यापिङ गर्ने, त्यसलाई कम्प्रेसिङ गर्ने, त्यसलाई फाइलिङ गर्ने है। र त्यति मात्रै नभएर चाहिँ अब त्यो कस्टमरहरूलाई चाहिँ त्यो चाहिँ किन प्याकेजिङ गर्छ त यसरी भन्दा चाहिँ त्यो वस्तु तथा सेवाहरूलाई चाहिँ सुरक्षा प्रदान गर्नको लागि, प्रोटेक्सन प्रदान गर्नको लागि र साथै कन्ज्युमरहरूलाई चाहिँ त्यो गुड्स क्यारी गर्नको लागि चाहिँ सजिलो होस् अर्थात् कन्भिनियन्स होस् भन्ने उद्देश्यले चाहिँ प्याकेजिङ गर्ने गर्दछ। यो प्याकेजिङ चाहिँ अब भनौँ न एकदमै
इसेन्सियल अथवा महत्त्वपूर्ण एक्टिभिटिज अन्तर्गत पर्ने गर्दछ, जसले गर्दाखेरि चाहिँ कन्ज्युमरहरूले चाहिँ सेवा सुविधा पाउने र साथै त्यति मात्र नभएर चाहिँ गुड्सहरू चाहिँ यदि चाहिँ ड्यामेज हुनबाट चाहिँ के हुन्छ त जोगिन्छ, अर्थात् प्रोटेक्सनबाट चाहिँ ऊ चाहिँ जोगिने गर्दछ है त। यो कुराहरू भयो। अब यो हाम्रो प्याकेजिङको मिनिङहरू त लगभग हजुरहरूले बुझ्नुभयो होला यसमा है त। प्याकेजिङ भनेपछि हामीले के बुझ्नुपर्ने भनेपछि यस्तो एक्टिभिटिज जसमा चाहिँ के गर्ने गरिन्छ त भन्दाखेरि हामी हेर्न सक्छौँ, जसमा चाहिँ के गर्न सक्छ भन्दाखेरि यसमा गर्ने भनेको ऱ्यापिङ अथवा हामीले कम्प्रेसिङ अथवा फाइलिङ है त। ऱ्यापिङ, कम्प्रेसिङ और के हुन्छ त्यसमा फाइलिङ अथवा कन्टेनर पनि भन्न सक्छौँ नि त हामीले होइन, कन्टेनरको कुरा आउनु भयो है। यो कुरा आउनु भयो, यो चाहिँ किन गरिन्छ भन्दा चाहिँ प्रोटेक्सन के गुड्सहरूको चाहिँ प्रोटेक्सन गर्नको लागि, सुरक्षा प्रदान गर्नको लागि, ड्यामेजहरू हुन्छ नि त्यो गुड्सहरू हो, त्यसो ड्यामेजहरू हुनबाट जोगाउनको लागि। र यसरी गरिसकेपछि कन्ज्युमरहरूले के पाउँछ त सेवा सुविधाहरू पाउने गर्छ, उनीहरूलाई चाहिँ सहजता आउने गर्दछ भन्ने कुरा चाहिँ भयो है त। यो अब प्याकेजिङ चाहिँ एकदमै गुड प्याकेजिङ हुनको लागि आवश्यक पर्ने हाम्रो तत्त्वहरू अन्तर्गत के पर्न सक्छ भन्ने कुरा हेरौँ है त। गुड प्याकेजको लागि चाहिँ एउटा त त्यो जुन हामीले प्याकेजिङ गरेको हुन्छ नि त्यो चाहिँ एकपल्ट के हुनुपर्छ भन्दा एकदमै अट्र्याक्टिभ हुनुपर्ने हुन्छ। कन्ज्युमरहरूलाई चाहिँ यसो देख्ने बित्तिकै चाहिँ प्याकेजिङ पनि अब भनौँ न ओहो यस्तो राम्रोसँग प्याकेजिङ गरेर रहेछ है, हेर्दाखेरि पनि गुड्स किनौँ जस्तो लाग्ने तरिकाले चाहिँ यसरी के गर्नुपर्ने भयो त प्याकेजिङ गर्नुपर्ने भयो है त। अलि फेसनेबल चिजहरू चाहिँ युज गर्नु पर्यो नि त होइन। अब एकदमै नराम्रो तरिकाले अब प्याकेजिङै राम्रो छैन भनेदेखि अब उनीहरूलाई चाहिँ अब यस्तो गुड्स त अब प्याकेजिङै राम्रो छैन, अब लान पनि अब लाज लाग्छ भने जस्तो हुन्छ नि त होइन। हो त्यस्तो तरिकाले सोच्न पनि सकिन्छ नि त कुनै कन्ज्युमरहरूले। यो भयो हाम्रो अट्र्याक्टिभनेसको कुरा आयो है। अर्को भनेको इकोनोमिकल। अब धेरै अब अट्र्याक्टिभ मात्रै भएर पनि भएन, त्यो त अब सुपथ मूल्यमा होइन, थोरै कस्टमा अब ठिक्कको के आउनेसम्म मूल्यमा चाहिँ उनीहरूले दिनुपर्ने भयो है त भन्ने कुरा भयो। यो जुन चाहिँ कस्टली, धेरै चाहिँ कस्टली नभएर चाहिँ लेस कस्टली हुनु पर्यो भन्ने कुरा चाहिँ गर्दछ यो इकोनोमिकलले। र अब हाम्रो नम्बर 3 मा चाहिँ प्रोटेक्टिभ। अब हामीले प्याकेजिङ त गरेको छौँ तर नाम मात्रको प्याकेजिङ गर्नु भएन। त्यो प्याकेजिङ गरिसकेपछि त्यो वस्तु तथा सेवाहरू चाहिँ अब हुन सक्ने सम्भावित ड्यामेज अथवा नोक्सानीहरूबाट चाहिँ के हुनु पर्छ जोगिनु पर्यो है त भन्ने कुरा चाहिँ आउने भयो प्रोटेक्सन अन्तर्गत अथवा प्रोटेक्टिभ भन्ने कुरा भयो, जसले चाहिँ सुरक्षा चाहिँ गरोस् भन्ने कुरा भयो है त यसमा। र यसपछि अर्को हाम्रो आउने भनेको के हो त कम्युनिकेटिभ है त। यसरी हामीले प्याकेजिङ त गर्यो, अब हावामा त्यसै अब भनौँ त्यसै प्याकेजिङ गरेर मात्र भएन नि त। अब जस्तै अब त्यो प्याकेजिङमा पनि केही कुराहरू लेख्नु पर्यो, जसमा चाहिँ के लेखेको हुनु पर्यो भन्दा चाहिँ प्रोडक्टको बारेमा अब यो कन्ज्युमरहरूलाई चाहिँ विभिन्न प्रकारका आवश्यक पर्ने इन्फर्मेसनहरू चाहिँ लेखेको हुनु पर्यो त्यो हाम्रो जुन उसमा। जस्तै प्रोडक्टको अब ब्रान्ड युटिलिटीको बारेमा, साथसाथै अब प्रोडक्टको क्वान्टिटीको बारेमा, प्रोडक्टको क्वालिटीको बारेमा हो। यसरी चाहिँ हाम्रो कम्युनिकेटिभ अथवा इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गर्नु पर्यो भन्ने कुरा चाहिँ रह्यो त। अब यसपछि अब के आउने हो भन्दाखेरि यहाँ रहेको छ नम्बर 5 अन्तर्गत कन्भिनियन्ट। अब प्याकेजिङ त गर्यो, अब जुन चाहिँ अब क्यारी नै गर्न सक्दैन कि त्यो जुन गुड्स चाहिँ कन्ज्युमरहरूले है त्यस्तो चाहिँ हुनु भएन। जुन यसरी प्याकेजिङ गरिसकेपछि कन्ज्युमरहरूलाई चाहिँ के हुनु पर्यो भन्दाखेरि एकदमै कन्भिनियन्ट, सहजता अथवा सजिलो चाहिँ हुनु पर्यो है त। यसरी प्याकेजिङ चाहिँ यसरी गर्नु पर्यो, जुन यसरी प्याकेजिङ गरिसकेपछि अब के हुन्छ भन्दाखेरि अब प्याकेजिङ गरिसकेपछि एक ठाउँबाट अर्को ठाउँमा प्लेसमा चाहिँ इजिली चाहिँ लग्न सक्नुपर्ने चाहिँ अब सक्नु पर्यो भन्ने कुरा भयो नि त। त्यस्तो तरिकाले चाहिँ प्याकेजिङ गर्नु पर्यो। यो चाहिँ भयो हाम्रो गुड प्याकेजिङ हुनको लागि आवश्यक पर्ने रिक्वायरमेन्टहरू है त। यो के भयो त हाम्रो गुड प्याकेजिङको लागि आवश्यक पर्ने रिक्वायरमेन्टहरू। हामीले एक्जाममा धेरैचोटि सोधेको छ है यो क्वेसन। हाम्रो चाहिँ यसरी चाहिँ यो कुराहरू चाहिँ सबै पर्ने भयो। हामीले प्याकेजिङको डेफिनेसन यसरी हेऱ्यौँ, जसलाई चाहिँ अब हाम्रो सर्टकटमा ऱ्यापिङ अथवा कम्प्रेसिङ अथवा फाइलिङ अथवा कन्टेनरको रूपमा हेर्छौँ। किन गर्छौँ त्यस्तो भन्दाखेरि
प्रोटेक्सन सुरक्षा प्रदान गर्नको लागि वस्तु र सेवाहरू चाहिँ कुनै पनि लस नहोस्, नहराओस्, ड्यामेज नहोस् भन्ने तरिकाले है त। अब गुड प्याकेजिङको लागि आवश्यक पर्ने रिक्वायरमेन्टहरू अन्तर्गत हाम्रो 5वटा कुरा छ। एउटा चाहिँ अट्र्याक्टिभ हुनु पर्यो, अर्को भनेको इकोनोमिकल हुनु पर्यो र प्रोटेक्टिभ हुनु पर्यो र साथै कम्युनिकेटिभ हुनु पर्यो र कन्भिनियन्ट हुनु पर्यो भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र अब हामीले यो कन्सेप्ट अफ द प्रोडक्ट अन्तर्गत हामीले 4वटा कन्सेप्ट हेऱ्यौँ, जसमा हामीले फिजिकल कन्सेप्ट, सर्भिस कन्सेप्ट र अगमेन्टेड कन्सेप्ट र टोटल प्रोडक्ट कन्सेप्ट हेरिसकेका छौँ है त। र आजलाई चाहिँ यति नै गरौँ र हजुरहरूले यसभन्दा अगाडिका पाठ हेर्नु भएको छैन भनेदेखि हेर्नु होला र है त ल।